ग्रेटर नेपाल अभियानका संयोजक फणीन्द्र नेपालले राज्यले ग्रेटर नेपाल अभियानको माग शान्तिपूर्ण ढङ्गबाट उठाउँदा पुरा गर्न नचाहेकाले अब हतियार सहितको आन्दोलनको आवश्यकता देखिएकाले ग्रेटर नेपाल अभियानले हतियार उठाउने तयारी गरेको जानकारी दिएका छन्। PLA खबरका लागि तुलसी नेपालले गरेको कुराकानीको सम्पादित अंश प्रस्तुत गरेका छौँ। हामीले उनलाई सोधेका थियौँ ग्रेटर नेपाल अभियान कता पुग्यो। उनको जवाफ थियो, ग्रेटर नेपाल अभियान हामीले जुन उद्देश्यले सुरु गरेका थियौँ त्यो त्यही बिन्दुमा छ। अहिले सङ्गठनका हिसाबले विस्तारित हुन सकेको छैन। नतिजाको हिसाबले हेर्दा भने ग्रेटर नेपाल अभियानले एउटा उचाइ लिइसकेको सबैले अनुभव गरेको हुनुपर्छ। अब कालापानी मात्रै होइन नालापानी समेत फिर्ता चाहिन्छ भन्ने आवाज सङ्घीय संसदमा दुवै सदनमा उठेको छ। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसदहरू राजेन्द्र लिङ्गदेल, रेणुका गुरुङ, रामकुमारी झाँक्री, गङ्गा चौधरी तथा राष्ट्रिय सभामा दीनानाथ शर्माले ग्रेटर नेपालको कुरा उठाउने अवस्थाको सिर्जना भएको छ भने नागरिक स्तरमा समेत ग्रेटर नेपाल हुनुपर्छ भन्ने मत बढेको छ। यस हिसाबले हेर्दा ग्रेटर नेपालको मुद्दाले एउटा उचाइ प्राप्त गरेको छ। यो उल्लेख्य उपलब्धि हो। अनि हामीले सोध्यौँ नेपाल सरकारले जारी गरेको नयाँ नक्साप्रति तपाईँहरूको धारणा के छ? उनको जवाफ यस्तो छ, नेपाल सरकारले पछिल्लो पटक जारी गरेको नयाँ राजनीतिक नक्साप्रति हाम्रा केही प्रश्नहरूसहित समर्थन छ। आफ्नो भूभागलाई नक्सामा समावेश गरेको कुरा देशको जिम्मेवार नागरिकको हैसियतले पनि विरोध गर्ने कुरा हुँदैन। तर आफ्नो देशको भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न भारतले नयाँ नक्सा जारी गरेको 7 महिनासम्म किन कुर्नु पर्यो? त्यति बेला नै किन जारी गरिएन भन्ने हाम्रो प्रश्न हो। अर्को कुरा, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी गर्नुभन्दा पनि हाम्रो भूभागबाट भारतीय सैनिक फिर्ता पठाउने कुरा महत्त्वपूर्ण हो भन्नुभएको थियो। तर उहाँले आफ्नो प्रतिबद्धता अनुसार हाम्रो भूभागबाट भारतीय सैनिक हटाउन पहल गर्नतिर लाग्नुपर्नेमा उहाँ नक्सा जारी गरेको जस लिनतिर लाग्नुभयो। जमिन फिर्ता गर्न कुनै पहल गर्नु भएन। सँगै अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने ग्रेटर नेपालसँग यो विवादको सिधा सम्बन्ध छैन, किनकि यो त हाम्रो अधीनस्थ भूभाग हो, जबकि हाम्रो माग ग्रेटर नेपाल हो। फेरि हामीले सोध्यौँ, हाम्रो विशाल भूभाग गुम्नुमा कसको कमजोरी रह्यो? उनको जवाफ यस्तो रहेको छ, ग्रेटर नेपालको भूभाग गुम्नुमा हाम्रै कमजोरी रह्यो। तत्कालीन समयमा शासकले बुद्धि नपुर्याउँदा नै हाम्रो भूमि गुमेको हो। बेलायतीहरूले यो क्षेत्र छाड्ने पूर्व सन्ध्यामा 3 पटकसम्म तिम्रो भूभाग फिर्ता लैजाऊ भनेर गरेको आग्रहलाई समेत व्यवस्था गर्यौँ। त्यसको परिणाम हाम्रो भूभाग फिर्ता आउन सकेन। अर्कोतिर 1950मा भएको नेपाल र बेलायत बीचको सन्धिले यसअघिका सबै सन्धि सम्झौता खारेज गरिसकेको छ। त्यो अवस्थामा सुगौली सन्धिको आधारमा गुमेको हाम्रो भूभाग स्वत फिर्ता हुनुपर्ने हो। हाम्रो नेतृत्वको कमजोरीले हाम्रो विशाल भूभाग गुमिरहेको अवस्था छ। फेरि हामीले प्रश्न सोध्यौँ, प्रजातन्त्र स्थापना भएपछिका सरकारले ग्रेटर नेपालको कुरा उठाएनन्? उनको जवाफ यस्तो रह्यो, पहिलो कुरा त नेपालमा प्रजातन्त्रको स्थापना इन्डियाली सहयोग थियो। अर्कोतिर राजा त्रिभुवन इन्डियाको शरणमा गएपछि उसकै सहयोगमा नेपालमा प्रजातन्त्र स्थापना भयो भनिन्छ। तर मेरो भनी यसमा आफ्नै बुझाइ छ। राजा त्रिभुवनलाई भारतले शालीन अपहरण गरेर लगेको थियो। फेरि हाम्रो प्रश्न, राजा त्रिभुवनलाई भारतले अपहरण गरेर लगेको थियो? हो। 1950 अक्टोबर 30मा बेलायतसँग नेपालको सन्धि भएपछि यसअघिका कुनै सन्धि सम्झौता अस्तित्वमा रहेनन् भनेको 1 हप्तापछि नै राजा त्रिभुवनलाई अपहरणको शैलीमा शीतल निवास अथवा पहिले भारतीय दूतावास शीतल निवासमा थियो, त्यहाँ अपहरणको शैलीमा लगियो र दिल्ली पुर्याइयो। काङ्ग्रेसले भने राजा त्रिभुवनलाई पाल्पा लैजान खोजेको थियो। भारतमा लगेपछि राजा राणा र काङ्ग्रेसलाई आपसमा कहिल्यै भेट गराइएन। त्यति बेला राजालाई तिमी पूर्ण राजा बन, ग्रेटर नेपालको कुरा नउठाऊ भनियो। राणालाई तिमी प्रधानमन्त्रीमा कायम रहन्छौ, ग्रेटर नेपालको कुरा छाडिदिऊ भनियो भने काङ्ग्रेसलाई ग्रेटर नेपालको कुरा नउठाउने शर्तमा केही समयपछि राणालाई हटाएर उसले प्रधानमन्त्री पद पाउने आश्वासन दियो। यदि यस्तो गरिएको थिएन भने त्यतिखेर नै ग्रेटर नेपाल निर्माण हुन्थ्यो। त्यसपछि ग्रेटर नेपालको कुरालाई रोक्नकै लागि इन्डियाली सरकारले त्रिभुवनसँगै पठाएको सचिव नेपालको क्याबिनेट बैठकमै बस्न थाले। यो परम्परालाई राजा महेन्द्र राजा भएपछि तोडे। फेरि हाम्रो प्रश्न, राष्ट्रियताको सवालमा राजा महेन्द्र निकै सचेत थिए भनिन्छ। उनको तत्कालीन भूमिकालाई कसरी लिनुहुन्छ? हो, राष्ट्रियताको सवालमा राजा महेन्द्र पक्कै पनि सचेत थिए। उनकै दूरदर्शिताका कारण मेची काली बाहिर रहेका नेपालीहरूसँग
सुमधुर भावनात्मक सम्बन्ध रहन सक्यो, राज्यलाई एकताको सूत्रमा कसरी बाँधेर राख्न सकिन्छ भन्ने पर्याप्त ज्ञान उनमा थियो। विकासका पूर्वाधारको निर्माण र प्रशासनिक प्रतिष्ठानको स्थापना गरेर उनले नेपालीलाई आधुनिक बाटोमा डोर्याएर लगे। तर कालापानीमा उनकै शासनकालमा इन्डियाली अर्धसैनिक बल बस्न थाल्नुले उनको राष्ट्रियताप्रति एउटा गम्भीर प्रश्न चिन्ह खडा गर्छ। तत्कालीन युवराज महेन्द्रको जानकारीमै सन् 1950 जुलाई 31मा नेपालीका श्री 3 तथा प्रधानमन्त्री मोहन शमशेर जबरा र नेपालका लागि इन्डियाली राजदूत सिपिएन सिन्हा बीच नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यही सन्धिको धारा 1 र 8ले सुगौली सन्धि खारेज गरेको देख्दै गुमेको भूमि फिर्ता लिने विषयमा उनको ध्यानाकर्षण नहुनुले उनको कमजोरी साबित गर्छ। फेरि हाम्रो प्रश्न, हाम्रो गुमेको भूभाग फिर्ता ल्याउन अहिलेको सरकारले कस्तो प्रयास गरेको छ? उनको जवाफ यस्तो रहेको थियो। अहिले झन्डै 2/3 बहुमत प्राप्त सरकार छ, तर यति बेला यो सरकारको प्रयास भने उल्टो बाटोमा छ। ग्रेटर नेपालको कुरा छोडेर लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको संशोधित नक्सा सार्वजनिक गरेर चिर निन्द्रामा सुतेको छ। सरकारको मनासाय त हामीले ग्रेटर नेपालको मुद्दा नउठाइदिए हुन्थ्यो भन्ने छ। ग्रेटर नेपालको मुद्दा उठाएकै कारण म अहिलेसम्म 60 पटकभन्दा बढी प्रहरी हिरासतमा परेको छु। सरकारको प्रयास यही नै हो। ग्रेटर नेपालको मुद्दालाई हामीले जहिले उठाउने हो, तर पनि अगस्ट 15 भारतले स्वतन्त्रता पाएको दिन, डिसेम्बर 2 बेलायतले सुगौली सन्धि प्रस्ताव गरेको दिन, मार्च 4 नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको दिन र जनवरी 26 भारतको गणतन्त्र दिवसको अवसरमा भारतीय दूतावास अगाडि प्रदर्शन गर्न जाँदा पक्राउ परेको श्रृङ्खला हो यो। यथार्थमा सरकारले हाम्रो गुमेको भूभाग फिर्ता ल्याउन कुनै ठोस पहल गरेको छैन। अब सरकारलाई हाम्रो गुमेको भूभाग फिर्ता गर्न बाध्य बनाउने दायित्व हामी आम नागरिकको हो। फेरि हामीले सोध्यौँ, हामीले गुमाएको ग्रेटर नेपालको भूभाग फिर्ता गर्ने बाटो के हो? यसका दुईवटा बाटा छन्। पहिलो राष्ट्रिय बाटो र दोस्रो अन्तर्राष्ट्रिय बाटो। पहिले राष्ट्रिय बाटो र पाटोको चर्चा गरौँ। राष्ट्रिय बाटो भनेको आफ्नै सरकारलाई आफ्नो गुमेको भूभाग फिर्ता चाहियो भनेर जनताबाटै दबाब पुर्याउनु पर्ने हो। 2062-63 को जनआन्दोलनपछि तत्कालीन नेकपा माओवादीले उठाएको गणतन्त्र र संविधान सभामा त्यो बेला संसदीय राजनीतिको मूल धारमा रहेका काङ्ग्रेस, एमाले जस्ता संवैधानिक राजतन्त्र मान्ने दलहरू जसरी आउन बाध्य बने, त्यसैगरी नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेका राजनीतिक दलहरूलाई ग्रेटर नेपालको यो मुद्दा चुनावी घोषणापत्रमा उल्लेख गराउन बाध्य पार्न सकिन्छ, तर यो नागरिकहरूको दबावमा मात्र सम्भव छ। उदाहरणको लागि लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयमा यो पटक संसदमा रहेका सबै दलहरू एकै ठाउँमा उभिने वातावरण तयार गर्यो। यसको विपक्षमा आफ्नो धारणा राख्ने सांसद सरिता गिरीलाई उनकै दलले कारबाही गर्ने परिस्थिति बन्यो भने यसअघि भारत निकट भनिँदै आएका मधेस केन्द्रित नेताहरू उपेन्द्र यादव केही तथ्यलाई अतिरञ्जित गरे पनि र राजेन्द्र महतोको स्टेटमेन्टको सिङ्गो देशले स्वागत गर्ने वातावरण बन्नु नागरिकको सचेतनाको परिणाम नै हो। अर्को अन्तर्राष्ट्रिय बाटो भनेको यो मुद्दालाई जतिसक्दो अन्तर्राष्ट्रियकरण गर्नु र अन्तर्राष्ट्रिय मञ्चमा यो कुरालाई लैजानु नै हो। मैले आफैले पनि सन् 2019 मार्च 15 स्विजरल्यान्डको जेनेभामा गएर संयुक्त राष्ट्रसङ्घको सभामा ग्रेटर नेपालको मुद्दा उठाए। 1 मिनेट 13 सेकेन्डको उक्त स्टेटमेन्टले सारा संसारका सामुन्ने छिमेकी इन्डियाले गरेको औपनिवेशिकता र थिचोमिचोको कुरा सार्वजनिक भयो। त्यस्तै मे 15 बेजिङमा भएको एसियाली सम्मेलनमा पनि मैले ग्रेटर नेपालको कुरा उठाएको थिएँ। सम्मेलनपछिको औपचारिक कुराकानीको क्रममा अफगानिस्तान, मोरक्को, त्रिपुरा, मणिपुर, मिजोरम, श्रीलङ्का लगायतका ठाउँमा प्रतिनिधिसँग भारतले नेपाली भूमिमाथि गरिरहेको औपनिवेशिक शासन र थिचोमिचोको चर्चा भयो। यस्ता अन्तर्राष्ट्रिय लबिङ र क्याम्पेनिङले पनि ग्रेटर नेपालको कुरालाई अगाडि बढाउन निकै ठुलो मद्दत मिल्छ भन्ने छुट्टै अलायन्स बनाएर सामूहिक प्रयास पनि गर्न सकिन्छ। हामीले सोध्यौँ, ग्रेटर नेपालको कुरा गर्दा यसको अन्तर्राष्ट्रिय अभ्यास वा नजिर के छ? अन्तर्राष्ट्रिय नजिर हेर्ने हो भने पनि हामीले हाम्रो भूभाग फिर्ता नपाउने कुरै छैन। बेलायतको उपनिवेश रहेको हङकङ चीनले फिर्ता पाउँछ, पोर्चुगलको उपनिवेशमा रहेको गोवा भारतले फिर्ता पाउँछ र मकाउ चीनले फिर्ता पाउँछ भने बेलायतले नै कब्जा गरेको हाम्रो भूभाग किन फिर्ता नपाउने? 1842 मा भएको नानकिन सन्धि, जसलाई हङकङ सन्धिका नामले चिनिन्छ, यो आधारमा चीनले हङकङमाथिको नियन्त्रण गुमायो। 1898 मा गएर काउलुन भन्ने समुद्री टापु बेलायतले 49 वर्षको लागि लिजमा लियो, जसको सम्झौता 1997 मा सकिन्थ्यो। तर चाइनाले काउलुन टापु मात्रै नभएर सिङ्गो हङकङ नै फिर्ता चाहिने माग दाबी गर्यो र त्यसमा सफल पनि भयो।
पोर्चुगलको उपनिवेश रहेको गोवा पनि भारतले फिर्ता लियो। नानकिन सन्धिलाई मात्रै हेर्ने हो भने पनि हामीले सुगौली सन्धिको आधारमा गुमाएको भूभाग फिर्ता पाउँछौँ। अर्कोतिर 1816 मार्च 4 भएको सुगौली सन्धिलाई सदाको निमित्त इन परपेच्युटी भएको भनिन्थ्यो। तर 1816 डिसेम्बर 8 कोशीदेखि राप्तीसम्मको भूभाग फिर्ता गर्ने प्रस्ताव ब्रिटिसहरूले नै गरे भने डिसेम्बर 11 मई नेपालले उक्त भूभाग फिर्ता पायो। अर्को पटक 1847 भएको लखनऊको सिपाही विद्रोह दबाउन फौज पठाई सहयोग गरेकाले सो बापत कैलाली, कञ्चनपुर, बाँके, बर्दिया फिर्ता पाएको नजिर छ भने अब हामीले गुमेको बाँकी भूभाग किन फिर्ता नपाउने? अनि हामीले सोध्यौँ, त्यति पहलले पनि भएन भने आफ्नो माग पुरा गराउन के गर्नुहुन्छ? हेर्नुहोस्, नेपालको राजनैतिक इतिहासमा हतियार नउठाइकन कुनै परिवर्तन भएको देख्नु भएको छ। अब शान्तिपूर्ण ढङ्गबाट हाम्रो माग सम्बोधन नभई सशस्त्र आन्दोलनको विकल्प छैन। म फेरि जोड दिएर दोहोऱ्याइ तेह्राइ भन्दैछु, शान्तिपूर्ण रूपमा उठाएको ग्रेटर नेपालको माग नचाहनु भनेको राज्यले नै हतियार उठाउन बाध्य पार्ने परिस्थितिको निर्माण गर्नु हो। अहिलेसम्म शान्तिपूर्ण रूपमा उठाउँदै आएको ग्रेटर नेपाल कायम गरियोस् भन्ने आवाज राज्यले सुन्न चाहँदैन भने हामीसँग सशस्त्र सङ्घर्षमा जाने बाटो मात्र बाँकी रहन्छ। त्यसैले बल अब सरकारको कोर्टमा छ।